साथीहरु सम्पूर्णजनालाई स्वागत छ मेरो एप्स टपिक सुनिल नेपाली युट्युब च्यानलमा र आज फेरि पनि तपाईहरुको बीचमा एकदमै महत्त्वपूर्ण मिनिङ लिएर आएको छु र तपाईहरुले चाहिँ म्यानुफ्याक्चरको एक्जामको तयारी गरिराख्नु भएको छ भनेपछि मेरो युट्युब च्यानलको कम्युनिटीमा जानु होला र त्यहाँ गएर तपाईहरुले 70 75 वटा क्वेशन्सहरु पाउनुहुन्छ त्यो क्वेशन्सहरु गर्नु होला र मैले एक दिन दुई दिन ग्याप छोडेर मैले त्यहाँ क्वेशन्सहरु अपलोड गरिरहेको छु र तपाईहरु त्यो क्वेशन्सहरु राम्ररी पढ्नु होला र गर्नु होला किनकि त्यो क्वेशन्सहरु एपीएस टपिकको एक्जाममा फाइनल एक्जामहरुको कुरा गर्दै छु त्यहाँ कतिवटा क्वेशन्सहरु सोधिएका क्वेशनहरु पनि हुन् र ट्रायल एक्जाममा सोधेका क्वेशन्सहरु पनि छन् त्यही कारणले ती क्वेशन्सहरु गर्नु होला हुन्छ आजको क्लास हामी सुरु गरौँ छनुवा छनुवा भनेको टेलिफोनलाई भनिन्छ छनुवा भनेको टेलिफोनलाई भनिन्छ अनि हिउँदे छनुवा र हिउँदे फोन भनेको फोनलाई भनिन्छ हिउँदे छनुवा हिउँदे फोन भनेको फोन अनि त्यसैगरी छ स्मार्टफोन भनेको मोबाइल फोनलाई भनिन्छ स्मार्टफोन भनेको मोबाइल फोन इन्टरनेट छनुवा भनेको इन्टरनेट फोनलाई भनिन्छ इन्टरनेट छनुवा भनेको इन्टरनेट फोनलाई भनिन्छ अनि छनुवारुल खल्दा भनेको फोन डायल गर्नु छनुवारुल खल्दा भनेको फोन डायल गर्नु छनुवागा ओदा भनेको फोन आउनु है छनुवागा ओदा भनेको फोन आउनुलाई भनिन्छ अनि छनुवारुल फात्ता भनेको फोन उठाउनु फोन पाउनु भन्ने बुझिन्छ छनुवारुल फात्ता भनेको अनि छनुवा थोङ्वा हादा भनेको फोनमा संवाद गर्नु फोनमा कुराकानी गर्नुलाई भनिन्छ छनुवा थोङ्वा हादा भनेर भनिन्छ अनि त्यसैगरी छ छनुवारुल फाक्कुदा भनेको फोन परिवर्तन गर्नु फोन एकजनादेखि अर्को मान्छेलाई फोन दिनु जस्तै रिहान्सी हान्थे छे छनुवारुल फाक्क छुस्यो भनेर भन्छ त रिहान्सीलाई फोन दिनुहोस् भन्न खोजेको छनुवारुल छालमोत खल्दा भन्छ छनुवारुल छालमोत खल्दा भनेको गलत फोन डायल गर्नुलाई भनिन्छ छनुवारुल छालमोत खल्दा छनुवारुल कुन्था भनेको फोन काट्नु मतलब कि फोन राख्नु भन्ने बुझिन्छ छनुवारुल कुन्था भनेको थोङ्वा छुङ्गिदा भनेको फोनमा कुरा गरिराख्नुलाई भनिन्छ थोङ्वा छुङ्गिदा भनेको अनि हिउँदे छनुवारुल केदा भनेको फोन अन गर्नु हिउँदे छनुवारुल केदा भनेको फोन अन गर्नु हिउँदे छनुवारुल कुदा भनेको फोन अफ गर्नु हिउँदे छनुवारुल कुदा भनेको फोन अफ गर्नु भन्ने बुझिन्छ अनि त्यसै छ मुन्जारुल फोनेदा भनेको सन्देश पठाउनु मेसेज पठाउनुलाई भनिन्छ मुन्जारुल फोनेदा भनेको मुन्जारुल वागिनादा भनेको प्रश्न सोध्नु या चेक जाँच गर्नु प्रश्न सोध्नु होइन मुन्जारुल वागिनादा भनेको प्रश्न चेक जाँच गर्नु होइन इन्टरनेट भनेको इन्टरनेटलाई भनिन्छ अनि वेबसाइट भनेको के हो साथीहरु यो तपाईले कमेन्ट गर्नु होला है वेबसाइट भनेको के हो त्यसलाई कमेन्ट गर्नु होला अनि खमसेक इन्जिन भनेको सर्च गर्नु खमसेक इन्जिन भनेको खोज्नु सर्च गर्नु भन्ने बुझिन्छ अनि होम पेज भनेको होम पेजलाई भनिन्छ होम पेज भनेको होम पेज अनि इन्टरनेट क्याफे एउटा इन्टरनेट क्याफे र वेबसाइट हो यो दुईटाको मिनिङ चाहिँ तपाईहरुले मेसेज गर्नु होला र तपाईहरुले मलाई आएन सर भन्नुहुन्छ भने म कमेन्ट गर्दिने छु है त तपाईको कमेन्टमा अनि वेवन थाल्थोइ भनेको तपाईको रद्द गर्नु सदस्यता रद्द गर्नुलाई भनिन्छ वेवन खाइब भनेको सदस्यता दर्तालाई भनिन्छ वेवन खाइब भनेको अनि त्यसैगरी छ आइडी भनेको आइडी फिमेल बन्हो भनेको गोप्य नम्बर लगइन भनेको लगइन भनेको लगइन